के हुनु हो यहाँनिर त आज पासाङ दाको होइन पासाङ रेस्टुरेन्ट ओपनिङ रहेछ होइन हामीलाई एकदम दाले बोलाइदिनु पऱ्यो होइन बोलाइदिनु भयो दालाई खाना खाना फ्री रहेछ आज ओपनिङ आउनु चाहिँ नबिर्सिनु होला है दादाको रेस्टुरेन्ट चाहिँ यहीँ दार्जिलिङ गभर्मेन्ट कलेजको छेउमै छ रेस्टुरेन्ट चाहिँ यो चाहिँ अब तपाईँको एउटा हुन्छ खाना खाने जे पनि हुन्छ खाना चाहिँ है चिकन सबै हुन्छ भेज नन भेज सबै खाना लोकल खाना एकदम चिप एन्ड बेस्टमा हुन्छ र तपाईँले भिजिट गर्नुहोस् यहाँ आएर तपाईँलाई चाहिँ एउटा दामी हुन्छ मारेबुङ टी गार्डन गाइज गुड मर्निङ सबैलाई वाट अप भ्यू गाइस हेर्नुहोस् न सो वाट इज अप गाइस गुड मर्निङ सबैलाई वेलकम ब्याक टु माई ब्लग इट्स अ न्यू डे न्यू ब्लग आजको ब्लग स्टार्ट भइसकेको छ सो गाइस आज कहाँ छु भने चाहिँ हिजो आज अचानक मारेबुङ आएको थियौँ बेलुका चाहिँ हिजो होइन अहिले चाहिँ मारेबुङ तामसङ आएको थियौँ तामसङ उसको घर होइन यताको अनि अचानक चाहिँ के भयो भन्दाखेरि चाहिँ बेलुका भइसक्यो त्यो भिडियो बनाउनु पाइनँ होइन अन्त आधी फिल्ममा चाहिँ तामसङबाट निस्केर चाहिँ हामी अहिले मारेबुङमा छौँ टी गार्डनमा है टी गार्डन यहाँको टी गार्डन चाहिँ यस्तो उकालो खालको रहेछ नि त सो सेट्टी छ जग्गा टी गार्डन भन्ने चाहिँ अब कस्तो हुन्छ होइन हाम्रोतिर पनि टी गार्डन नै गएर चाहिँ सो पिछेको भ्यू हेर्ने सेट्टी देखिरहेको रहेछ हो त्यही खिच्दै अब चाहिँ हामी उताबाट लागिदिएको घर अहिले चाहिँ फिलहालमा हामी मारेबुङ आइसक्यौँ होइन सो वेलकम टु मारेबुङ टी स्टेट गाइज अब चाहिँ हाम्रो भ्लग हुन्छ है तपाईँको मर्निङ भ्लग हिजो बजार होइन दोस्ती म त फर्स्ट टाइम आएको होइन साथीसँग घुम्दै बजार हो यत्रो बजार चाहिँ सो आज चाहिँ यसरी स्टार्ट हुन्छ भ्लग गभर्मेन्ट कलेज अगाडि आएको प्लानिङ हुन्छ त्यही चाहिँ वाट इज अप एभ्री वान सबैलाई गुड मर्निङ स्वागत छ तपाईँलाई मेरो भ्लगमा न्यू भ्लग के गर्नु आँटेको थियो भन त आजको भ्लग चाहिँ जस्तो यसरी खुल्ला जग्गामा हुन्छ तपाईँले पनि सो आज चाहिँ नि किन भन्दा यहाँ आइरहेको छौँ हामी चाहिँ गभर्मेन्ट कलेजको अगाडि त्यहाँ हाम्रो दाहरू चाहिँ चिनाजानै छ हजुर चिनाजानै छ अरे चाहिँ यहाँ चाहिँ रेस्टुरेन्ट खोलेको रहेछ अन्त त्यही भएर चाहिँ आज ओपनिङ रहेछ ओपनिङमा चाहिँ हामीलाई बोलाएको थियो हो अहिले कन्सेप्ट सोच्दैछौँ हामी चाहिँ कन्टेन्ट त्यही भएर चाहिँ अब स्टार्ट गरिदिएको भ्लग सो हेर्दै पनि त्यस भ्लग के हुनु हो यहाँनिर त आज पासाङ दाको होइन पासाङ रेस्टुरेन्ट चाहिँ ओपनिङ रहेछ होइन हामीलाई एकदम दाले बोलाइदिनु पऱ्यो होइन बोलाइदिनु भयो दालाई खाना खाना फ्री रहेछ आज ओपनिङ सो यहाँनिर हाम्रो हुन्छ हुन्छ बोट लाग्छ नि त है सो यहाँ चाहिँ लोगो लाग्दैछ दादाको होइन 2007 दिन खोलेको रहेछ नि है त हाम्रो 2007 नै हो नि 2007 पहिला उता थियो हो हजुर त्यहाँबाट पछाडि यता गरेर चाहिँ अहिले 4-5 वर्ष अगाडि चाहिँ यहीँनिर चल्दै थियो स्पेसको एकदम साँगुरो भएर क्या कन्जेस्टेड भएर चाहिँ फेरि यता सिफ्ट गरेको अन्त पासाङ ठुलो स्पेस यसको हल्का लोकेसन चाहिँ भनिदिइराख्नु तपाईँ लोकेसन त यो दार्जिलिङ गभर्मेन्ट कलेजकै हजुर गेटकै छेउमा पार्किङ यहाँबाट पार्किङ छ यहीँनिर नजिक पार्किङकै छेउमा हो दार्जिलिङ गभर्मेन्ट कलेजको पार्किङकै छेउमा खानाहरू सबै सस्तो मूल्यमा है एकदम चिप एन्ड बेस्ट अब चिप एन्ड बेस्ट प्लस अब हाम्रो एकदम उयो हुन्छ सबै कुरा प्रायः हामीले अर्ग्यानिक टाइप नै क्या सागसब्जीहरू हाम्रो आफ्नै उयसबाटै आउँछ घरबाटै आउँछ हो त्यही खानाहरू सो लोगो चाहिँ यस्तो छ गाइस सिन्स 2007 रेस्टुरेन्टको नाम चाहिँ पासाङ रेस्टुरेन्ट छ पिचे त देखेको छ खाना खायो भने चाहिँ गाइसारे चाहिँ
साथीको आज बर्थडे हो, ह्याप्पी बर्थडे मेरो साथी, सबैलाई विस गरिदिनु होला कमेन्टमा। ओके लु स्टार्ट। मेरो बर्थडे ट्रिट चाहिँ केटाहरूलाई यहीँ दिएको अलिक छैन कि सबैले अहिले बेलुका अहिले पार्टी पनि छ, पार्टी पनि छ डिनर। ओके त्यता दाले गरिदिनु भएछ अब प्रेजेन्टेसन, धन्यवाद दालाई, थ्याङ्क यू सो मच। थाली बनाइदिएछ नि, फेभरेट हालिदिएछ कुरा पनि फेरि। ओके दामी भइदिएछ नि, हेभी दामी भइदिएछ। ओके थ्याङ्क यू दा, ल ल केटाहरू बसेर खानु थालेछ केटाहरू त, मेरो त प्रेजेन्टेसन गरेछ केटाहरू लाग्छ हौ। त्यही त है, यो पेट चाहिँ यहाँ त जमिर भएको भाइ, ए के भन्छ भाइ है, तपाईँ पुरा खाएको पहिला नि, दिदिनु फोटो हाल त रङ्गिन भएछ। सो यहाँबाट चाहिँ हेर्नुहोस् न गाइस, हिउँ चाहिँ यस्तो सेडी देखिन्छ क्या, अब के भन्नु वा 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 हेभन एन्ड अर्थ भन्छ नि, त्यस्तो देखिरहेको छ सेडी। सो हेर्नु न गाइस, यहाँनिर हाम सुटिङको लागि बेलुका भइसक्यो है दादा, दादाको हो नि यता हेरि अघि गरेको बेलुका भइदिइसक्यो यहाँनिर। आमाम केटाहरूभित्र त भित्र हल्ला हुँदैछ कि, अब सबै चिनाजानाहरू बोलाएको थियो है, त्यत्तिकै हल्ला भएर ढिलो भएर है दादाको रेस्टुरेन्टमा यहाँनिर। आमाम खिच्ने मान्छेहरू पनि पुरै नि, आज त्यत्तिकै रात पऱ्यो गाइज। सबैले इन्जोय गर्दैछ। सो गाइज यो भिडियो चाहिँ म यही इन गर्दैछु होइन, अनि तपाईँलाई भिडियो मन पऱ्यो भने चाहिँ प्लिज टु लाइक सेन्ड सब्सक्राइब टु माई च्यानल होइन। अन्त दादाको रेस्टुरेन्टमा बिहान दिन आएर 8 बज्यो, हुन्छ हुन्छ दामी हुन्छ लु लु आफ्नो भाइहरू बोलाइदिनु भयो, यसरी हुँदैछ गाइस अब लास्टमा सबैको खतरा भयो, अँध्यारो पनि भयो होइन। लु यो गाडी, यो गाडी झन् ठिकै हो है। त्यही ल, अनि तपाईँलाई भिडियो मन पऱ्यो भने चाहिँ प्लिज टु लाइक सेन्ड सब्सक्राइब टु माई च्यानल होइन। अन्त दादाको रेस्टुरेन्टमा आउनु चाहिँ नबिर्सिनु होला है, दादाको रेस्टुरेन्ट चाहिँ यहीँ दार्जिलिङ गभर्मेन्ट कलेजको छेउमै छ रेस्टुरेन्ट चाहिँ। यो चाहिँ अब तपाईँको एउटा हुन्छ खाना खाने जे पनि हुन्छ खाना चाहिँ है, चिकन सबै हुन्छ, भेज नन भेज सबै खाना, लोकल खाना एकदम चिप एन्ड बेस्टमा हुन्छ। सो तपाईँले भिजिट गर्नुहोस् यहाँ आएर, दादालाई भेट्नुहुन्छ, दादाको सबै राम्रो हुन्छ यहाँनिर। ओके गाइस गुड नाइट, सी यू भोलिको भिडियोमा भेटौँ, बाई बाई।